सर्वप्रथम त सम्पूर्ण जनतालाई नववर्षको शुभकामना र विशेष तपाईहरु समक्ष आज यसरी उपस्थित हुनुको कारण चाहिँ हिजो हामीले एउटा सोशल मिडियामा र टेलिभिजन न्यूजपेपर मार्फत एउटा खबर सुन्नमा पायो जसमा एडवर्ड दाजुको पार्टीको दाजु गोपाल परियार ज्यूले हाम्रो अध्यक्ष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सिक्किमबाट पैसा ल्याएर रातारात ल्याएर त्यो पैसा हिनामिना गरेको जुन आरोप लागेको छ होइन र त्यसरी नै निरज जिम्बाज्यू जुन चाहिँ एमएलए भयो त्यसमा पनि अझै एडवर्ड दाजुको आशीर्वाद छ यो कुराहरू जुन चाहिँ छ यो कुराहरूलाई अब हो अझै दाजु त्यस ताक हामीसँग थियो हाम्रो पार्टीमा थियो हामीसँगै काम गरेको हो खटेको हौँ तर अजय दाजुको आशीर्वादले निरज जिम्बाले भोट जितेको र उहाँ एमएलए भएको भन्नु चाहिँ एकदमै त्यो हास्यपद कुरा हो किनकि जिएनएलएफ यस्तो पार्टी थियो कि अजय दाजु हुँदा नहुँदा पनि जिएनएलएफ थियो अजय दाजु आउनुभयो केही समयको लागि त्यति बेला पनि थियो र आज अजय दाजु हामी समक्ष हुनुहुन्न हामी साथ हाम्रो साथमा हुनुहुन्न र जिएनएलएफ अझै पनि छ र जिएनएलएफ पहिलादेखि नै आफ्नै एउटा सोच आफ्नै विचार लिएर अगाडि बढ्ने दल हो र निरज जिम्बाले जितेको चाहिँ जनताको मतले जितेको जनताको आशीर्वादले जितेको र मुद्दा जुन चाहिँ मुद्दा जिएनएलएफ पार्टीले बोकेको थियो त्यो मुद्दाको कारणले निरज जिम्बाले यो जितेर एमएलए बनेको हो त्यसैले राजु विष्टज्यूले पनि अब भोलि राजु विष्टज्यूलाई पनि यहाँ साथीहरूले त्यसरी भन्नु बेर छैन अझै एडवर्डको ततास्तोले गर्दा राजु दाजु पनि सांसद बनेको भनेर होइन यो नहुने कुराहरू हो र जुन चाहिँ दल राजनैतिक दल सङ्गठन सुरु गर्यो त्यहाँदेखि हामी हेर्दै आउँदैछौँ गोरा मोमोलाई लान्छना लाउनु बाहेक गोरा मोमोलाई गाली गर्नु बाहेक गोरा मोमो यो हो हेनतेन भन्नुको बाहेक उहाँहरूकोमा कुनै पनि मुद्दा हामीले देखेको छैनौँ पाएको छैनौँ र गोरा मोमोलाई यो खालको जुन चाहिँ गाली गर्दैछ गोरा मोमोलाई टुटाउनु खोज्दैछ गोरा मोमोलाई एउटा विक बनाउनु खोज्दैछ अब त्यसको कन्ट्र्याक्ट सायद उहाँहरूले लिएको हुनसक्छ यसको ठिका कहाँबाट लिएको अब त्यो उजागर गर्नुपर्छ उहाँहरूले केही मुद्दा विशेषमा राजनीतिक दल भएपछि केही मुद्दा विशेषमा अगाडि बढ्नुपर्छ राजनीतिमा सबभन्दा सजिलो गाली गर्नु एकपट्टि फर्केर मुद्दा फते हुन्छ या मुद्दालाई बल पुग्छ मुद्दालाई टेवा पुग्छ भने त्यति बेला सही कुरा हो तर मुद्दा विषयमाथि नबोलेर नाना भातीको कुरा गरेर ठिकै छ सिक्किमबाट पैसा ल्याएको कुरा पनि आउँछ यहाँ सन्दर्भ आइसक्यो अब सिक्किमबाट पैसा ल्याएको रातारात थापेको कहाँबाट छिरेको उहाँले समयमा बताउँछु भनेको छ अब समय होइन हामी समय पर्खिँदैनौँ दाजुले अब बताउनु पर्छ प्रमाणसहित हामीलाई जनतालाई समक्ष जनतालाई त्यो कुरा बताएको हुनुपर्छ कहाँबाट कति पैसा आयो कसले ल्यायो कहाँ थाप्यो र त्यसको प्रमाणसहित देखाउनुपर्छ नत्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोपाल परियारको अगेन्स्टमा यो उहाँले प्रमाणसहित हामीलाई देखाउनु सक्नु भएन बताउनु सक्नु भएन भने हामी मानहानिको मुद्दा लाउन पनि हामी पछि हट्दैनौँ अब ज्यादा भइसक्यो अस्तिदेखि हामी चुप लागेर बस्यो दाजुहरूकोमा त्यो छैन यो छैन ठिकै छ चल्दैछ एउटा नयाँ राजनीतिक दल हो स्वागतै गरेको थियौँ तर अब एउटा एक प्रकारको माहौल अर्कै सृजना भइसक्यो यहाँनिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज दिल्लीमा गएर मुद्दा बेच्यो है त्यहाँबाट एउटा के थापेर आयो पुरस्कार थापेर आयो नानाभाती जुन चाहिँ कुराहरू दाजुहरूले आरोप लाउँदैछन् अब योलाई आरोपमा मात्रै सीमित नगरोस् मेरो रिक्वेस्ट हो अब गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट म रिक्वेस्ट गर्छु अब त्यसलाई प्रमाणित गर्नुपर्छ जनताको समक्ष यदि हाम्रो पक्ष भूल छ भने त्यसलाई भूल देखाउनु सक्नुपर्छ दाजुहरूले तपाईँ सही छ भने तपाईँको कुरा सही छ भने यसलाई प्रमाणित गरिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट हो यो जनतालाई बगम फुस्रे कुरा गरेर लोलो पोतमा तलमाथि गरेर भुल्याउने कामहरू बन्द गर्नुपर्छ हामी एकरो मिडियामा आउँदैनौँ हामी यो बोल्दैनौँ भन्नु मतलब हामीले यो होइन हामी पपुलरिटीमा छैनौँ पपुलरिटीमा हामी विश्वास गर्दैनौँ हाम्रो काम गर्ने तरिका आफ्नै छ जब जिएनएलएफ पार्टीमा अझै एडवर्ड दाजु आउनुभयो त्यहाँदेखिको जिएनएलएफको काम गर्ने तरिका दार्जिलिङ भेगमा अर्कै तरिकाले बनेर गयो हो पपुलरिटी उहाँले कमाए पनि अझै दाजु जुन चाहिँ जस्तो थियो त्यहाँदेखि अहिले धेरै स्तरमा हो त्यो राम्रो पनि हो यसलाई हामीले नकारात्मक दृष्टिले पनि हेरेका छैनौँ तर क्यामेरा छ मिडिया छ भन्दा पनि जे पाए त्यही बोल्नु चाहिँ सुहाउँदैन अब मेरो हाम्रोबाट रिक्वेस्ट हो यसलाई प्रमाणित गरिदियोस् होइन भने दाजुसम्म कोर्टमा भेट हुन्छ गोपाल दाजुले भनिसक्नु भएको छ उहाँले
आउँदो दिनमा बताउँछु भनेर होइन अब उहाँको आउँदो दिन कुनै न कुनै प्रेस मिट त गर्छ अब हामी त्यो दिन हेर्छौँ समय मियाद उहाँहरूले नै तोकोस् जनताको लागि उहाँहरूले जुन चाहिँ तरिकाले हिजो भन्नुभयो जुन चाहिँ तरिकाले उहाँले आफ्नो कुरा राख्नुभयो होइन उहाँहरूकै तरिकाले राखोस् तर अब गोपाल परियार दाजु जुन टाइम सेकेन्ड टाइम फेरि मिडियामा आउँछ त्यस समयमा चाहिँ प्रमाणसँगै आइदिएर जनतालाई यो कुरा खुलस्त गरिदियोस् हामी पनि आन्दोलनमा छौँ सायद अध्यक्ष पनि आन्दोलनमा होला निरज जिम्बाज्यू पनि आन्दोलनमा होला अब यसलाई खुलस्त गर्नु त उहाँहरू पनि एउटा जनप्रतिनिधि एउटा राजनैतिक दलको प्रतिनिधि भइसकेको छ उहाँहरूको पनि ड्युटी हो जनतालाई सही दिशा र सही मार्ग देखाउनु उहाँहरूले पनि सक्नुपर्छ उहाँहरू पनि आएको जनताको निम्ति लडाइँ गर्न आएको भने जनताको निम्ति लड्नुपर्छ त्यसैले यसलाई प्रमाणित गरिदिनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु र अर्को कुरा घरमा पालेको साँपलाई के त्यस्तै कुरा गरेको छ दुध जसले दुध दियो त्यही मालिकलाई ठुङ्छ यो कुरा चाहिँ तपाईँहरूको अध्यक्षले प्रमाणित गरिदिएको छ यसमा हामीलाई भनिरहनु पर्दैन हामीलाई केही भन्नु छैन जुन चाहिँ घरमा साँप पाल्यो जुन चाहिँ घरको मालिकले दुध दियो त्यही मालिकलाई दसेको छ आज त्यो तपाईँहरूले प्रमाणित गर्नुभएको छ हामीले होइन किनकि अजय दाजुसँग त्यस्ता पनि कुनै सरकार हाम्रोमा त थिएन हाम्रो पार्टीमा अध्यक्ष मन घिसिङज्यूले जसलाई पनि टिकट दिन्थ्यो सायद त्यो अजय पर दाजु भएको भए पनि त्यस्ता हामी अजय दाजुलाई नै फुल सपोर्ट गर्थ्यौँ किनकि यहाँनिर मोनोपोली चल्दैन नि त पार्टीमा राजनीतिमा मोनोपोली मेरै हुनुपर्छ भन्ने होइन केन्द्रीय समितिको निर्देश अनुसार निरज जिम्बालाई टिकट दियो निरज जिम्बा टिकटमा भोट लड्यो र उहाँलाई सर्वसम्मतिले भोट दिएर मत दिएर जिताएर पठायो आज अजय दाजु त्यहाँ छैन उहाँलाई केन्द्रीय समिति गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हो टिकट दिएन यसमा हामी सबै दुखी थियौँ हामी पनि चाहन्थ्यौँ अजय दाजु हुनुपर्छ भन्ने तर त्यो केन्द्रीय समितिले दिएन त्यसले गर्दा उहाँले पाएन र मन दुखाएर आज अर्को पार्टी खोलेर फेरि गोरा मोमोमाथि झम्टिनु त्यो चाहिँ राजनीति होइन त्यसलाई मूर्खता भनिन्छु म चाहिँ है र विशेष गरेर यो कुराहरूलाई ध्यान दियोस् र मेरोबाट रिक्वेस्ट छ जुन चाहिँ नयाँ पार्टी गठन गरिएको छ त्यो गठन गरेको जुन चाहिँ दाजुहरू छ नेतृत्वहरू राम्रो राम्रो छ हामीसँगै काम गर्ने दाजुहरू छ हामी त उहाँहरूभन्दा जुनियरहरू उहाँको अन्डरमा कतिजनाको अन्डरमा त हामीले काम गरेको हो र जसरी हामीलाई गाली गर्छ जसरी 35 वर्षको कुराहरू गर्दैछ दाजुहरूले हामीले त्यो हेर्दैछौँ हामी सुन्दैछौँ है 35 वर्षमा यो भयो 35 वर्षमा घोटाला गऱ्यो 35 वर्षसम्म दाजु कहाँ हुनुहुन्थ्यो त 35 वर्षमा त दाजु पनि यहीँ थियो नि त त्यही माहौलमा नै थियो नि त तर त्यति बेलासम्म तपाईँको आवाज कहाँ थियो तपाईँले त्यति बेलासम्म आफ्नो आवाज बुलन्द गर्नु किन सक्नु भएन 35 वर्षसम्मको विकास देख्नु सक्नु भएन 35 वर्षसम्ममा हामीले कोरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कोरेको सिमानालाई देख्न सक्नु भएन एउटा एक्टले बाँध्नु सकेको थियो बाँधेको थियो सुरक्षा प्रदान गरेको यो जमिनलाई तपाईँले देख्न सक्नु भएन भने तपाईँहरूलाई कस्तो खालको विकास चाहिएको कस्तो राजनीतिक विकास चाहिएको र जनताले जुन चाहिँ कुरा चाहँदैछ गोर्खाल्यान्ड चाहने दाजुभाइहरू पनि भन्नु हुँदैथ्यो गोर्खाल्यान्ड चाहने दाजुभाइहरूले चाहिँ के चाहन्छ त्यो कुरालाई पनि विचार गरेर ध्यान दिएर तपाईँहरू अगाडि बढिदिने म निवेदन गर्न चाहन्छु यसरी आउँदै बगम फुस्रे कुरा गर्दै जनतालाई लट्याउनु भन्दा एकै तालमा आउनुहोस् प्रमाण लिएर आउनुहोस् कुरा सकिदिनुहोस् फाइनल गरिदिनुहोस् जनतालाई पनि सम्झो तपाईँलाई पनि सम्झो हामीलाई पनि सम्झो यहाँ एउटै कुरा लिएर नाना भाती कुरा गरेर टङ्गाएर हावामा जनतालाई लट्याउने कामै नगर्नुहोस् र विशेष जनतालाई म निवेदन गर्न चाहन्छु यस्तो बगम फुस्रे कुरातिर लाग्नु हुँदैन यो खालको कुरामा लाग्यो भने हिजो जुन चाहिँ तरिकाले हामी हिजोको राजनीतिले हिजोको आन्दोलनले हिजोको नेतृत्वले हामीलाई जसरी 80को दशकमा फेरि पुर्यायो अब यस्तै कुराले हो भने यहाँ टाइम पास पोलिटिक्स मात्रै हुन्छ यो टाइम पास पोलिटिक्स हो यसको मेन गुदी र मेन गर्नुपर्ने केही पनि छैन यहाँ भाइ यही प्रसङ्गमा अलिकति तपाईँलाई भन्नु चाहिँ यो जुन चाहिँ मुद्दाको कुरा गर्दै हुन्छ यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले धेरै राजनीतिक दलहरूले पटक पटक मुद्दाको कुरा गरिरहेको छ तर यो मुद्दालाई विराम लगाएर यहाँनिर एकअर्कामा हिलो छेपाई मात्र छ यो राजनीतिकमा एकअर्काको हिलो छेपाईले मात्र के यो मुद्दालाई फतेह गर्न सकिन्छ त कुरा त्यही आउँदैछ मैले पनि कुरा त्यही भन्दैछु यो कुरा हिलो छेपाई टाइम पास पोलिटिक्स हुँदैछ होइन तर जुन चाहिँ कुरा मुद्दा छ हेर्नुहोस् मुद्दाको कुरा छ मुद्दाको कुराको लागि त यहाँनिर
व्यापखान गरिरहनु पर्दैन नि हैन मुद्दा जानेर हुँदैछ जानेर त्यसको काम हुनुपर्ने त्यहाँ त हामी गर्दै नै छौ नि त यस्तो हैन कि हामी त्यहाँ मुद्दा थन्काएर यहाँ चुप लगाएर बसेको त्यो हैन नि हामी मुद्दाको लागि कुदी कुदाइ छ हिजो अस्ति मात्रै पनि हाम्रो अध्यक्ष फेरि पनि दिल्ली गएर फेरि त्यो सबै कुरा हुँदैछ त्यो जग्गामा छ तर यो जग्गा जुन चाहिँ जग्गा छ हिजोको हामीले भन्नु खोजेको के हो भन्दाखेरि हिजोको हामीसँगै हुने साथीले एउटा कुरामा मन दुखाएर गएर आजको दिनमा फेरि जुन जग्गा गर्नु चाहिँ एउटा व्यर्थ कुरा हो भन्ने नि मैले भन्नु खोजेको चाहिँ हामीले भन्नु चाहेको के हो भन्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जसो तसो त्यो जुन चाहिँ जनताको आवाज छ जनताको मुद्दा छ त्यो कुरालाई काहीँ न काहीँ ठेल्ने प्रयास गरिरहेको छ काहीँ न काहीँ त्यो जग्गालाई सही जग्गामा पुगोस् भन्ने इच्छा गोर्खा राष्ट्र मुक्ति मोर्चाको हो त्यो इच्छामा काम पनि गरिरहेको छ यो तपाईँहरूले जुन पिपिएसको कुरा है अलिकति पहिलो वार्ता भइसकेर दोस्रो वार्ता अहिलेसम्म ढिलाइ भइरहेको छ नि यो कतै यो ढिलाइ भएको कारणले चारैपट्टिबाट या क्षेत्रीय राजनीतिक दलहरूले शङ्काको घेरामा तपाईँहरूलाई आरोपको घेरामा घेर्ने एउटा यो मौका त होइन होइन आरोप प्रति आरोप आरोप ढिलाइ त तपाईँहरूको पक्षबाट भइरहेको ढिलाइ ढिलाइ हाम्रो अहिलेसम्म नोभेम्बर महिनाको जुन अल्टिमेटम टाइम थियो दीपावली सकिएको बादमा यो दोस्रो वार्ता हुने चर्चा थियो कुरा थियो तर अहिलेसम्म यो भएको छैन यो ढिलाइ भइरहेको छ नि यसले कतै शङ्काको घेरामा त तपाईँहरू खुदै आफै पनि पर्नु भएको होइन होइन हेर्नुहोस् त्रिपक्षीय वार्ता भन्ने सरकारको विषय हो सरकार पक्षबाट बोलाइने सभा हो होइन अब अर्को कुरा आउँछ जुन चाहिँ शङ्काको घेरो यसमा तपाईँहरूको पार्टी पक्षबाट के दबाउ दिने के त्यस्तो हामीले हाम्रो पक्षबाट दबाउ दिइरहेका छौँ हामीले विद्यार्थी हाम्रो विद्यार्थी सङ्गठनले दबाउ दिइरहेको छ युवा सङ्गठनले दबाउ दिइरहेको छ हामीले कतिवटा कुरालाई प्रचार मात्रै गरेको छैन मैले अघि पनि भनिहालेँ कतिवटा काम पब्लिसिटीले मात्रै हुँदैन होइन र एउटा कुरा के हो भन्दाखेरि जुन चाहिँ हाम्रो आप्पाले पनि भन्नुहुन्थ्यो जसले दिन्छ उसलाई पाडे गाली गर्नु हुँदैन पनि भन्थ्यो होइन र कतिवटा काम राम्रै सम्बन्धले बनिन्छ भने राम्रै तौर तरिकाले बनिन्छ भने होइन त्यो कामलाई भत्काएर हो हामीलाई एउटै कुरा हो यहाँनिर विपक्ष साथीभाइहरूले एउटै कुरा मात्रै चाहन्छ गोर्खा राष्ट्र मुक्ति मोर्चा र गठबन्धन दल र केन्द्र सरकारको जुन चाहिँ सम्बन्ध छ त्यो सम्बन्धको तार चुडिनुपर्छ किनकि यहाँनिर मुद्दा भन्दा ज्यादा राजनीति पेसा राजनीतिक रोटी सेक्ने राजनीतिक दलहरू ज्यादा देखिन्छ त्यो विगतदेखि नै देख्दै आएको हौ होइन नभए 2007 गोर्खा राष्ट्र मुक्ति मोर्चा डिजिएचसी फेल भयो भन्यो गोर्खाल्यान्डको आवाज उठ्यो गोर्खा राष्ट्र मुक्ति मोर्चा चुप लागेर बस्यो नि जब 2011 जिटिएको कुरा आयो त्यति बेला गोर्खा राष्ट्र मुक्ति मोर्चाले आफ्नो मुख खोलेको हो नि त होइन र जब जब हो त्यस ताकमा अब हाम्रै आप्पाको हाम्रो अध्यक्षको आमाको लास ल्याउनु जब दिएन त्यस ताकको राजनीतिक दलको नेतृत्वसँग यही मुद्दाको लागि हामीले हात मिलाएकै हो त होइन र अहिले पनि हामीले जिटिए चुनाउ राजनीति नै गर्नु हो भने हामी पनि जिटिए चुनाउमा जानु सक्थ्यौँ नि तर हामीले जिटिए चुनावको विरोध किन गर्दैछौँ भन्दाखेरि त्यसले काहीँ न काहीँ जनताको मुद्दालाई बाधा पुग्छ नि त गोर्खा राष्ट्र मुक्ति मोर्चालाई होइन नि त राष्ट्रिय मुक्ति मोर्चालाई कुनै पनि प्रकारको असर पर्दैन किनकि हिजो पनि इलेक्सन भयो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लडेन तर यहाँनिर प्रभाव कसलाई पर्छ भन्दाखेरि जुन चाहिँ जनताले मुद्दाको लागि जिताएको छ जुन चाहिँ मुद्दा जुन चाहिँ जनता आजसम्म मुद्दाको लागि लडिरहेको छ त्यो जनता फेरि पनि 80 दशकदेखि पछाडि झर्छन् जिटिए नै हाम्रो जनआकाङ्क्षा बोक्नु सक्दैन भन्ने कुराहरूले गर्दा मात्रै हो नि त हाम्रो यो भनाइहरू त तर यहाँनिर चाहिँ गोरामुमु चौकीको लोभमा छ गोरामुमु कहिले पनि चौकीको लोभमा थिएन नत्र अनि थापा दाजुलाई भन्दा अगाडि जिटिए चेयरम्यान चाहिँ मन घिसिङलाई अफर गरेको हो नि त यो कुरा त तपाईँहरूलाई पनि सर्वविदितै छ एचएडिसी जस्तो एउटा व्यवस्था त्यसलाई पनि फर्काइदिएको होइन र आज जुन चाहिँ पनि कुरा छ जे पनि अगाडि आउँदैछ यसमा हाम्रो यस्तो खालको दुई मत कुनै पनि छैन हाम्रो भनाइ के छ भन्दाखेरि जनताले चुनेर पठाएको सांसद छ गोरामुमो एउटा राजनैतिक दल हो एक जिम्मेवारिक राजनीतिक दल हो र हामीले उहाँहरूलाई कसरी काम गर्न लाउन सक्छौँ र हाम्रो मुद्दापट्टि कसो गर्दाखेरि र के गर्दाखेरि हाम्रो मुद्दालाई टेवा पुग्छ भन्ने पक्षमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले काम गरिरहेकै छ तर यहाँनिर विभ्रान्ति फैलाउने यस्तो कुचेष्टाहरू हुँदैछ गोर्खा राष्ट्र मुक्तिलाई मुक्ति मोर्चालाई हरेक बार तोड्ने काम गरिन्छ जसरी 2007 प्रयास गरियो त्यसरी यो बिचमा फेरि प्रयास गरियो अहिले पनि त्यही प्रयासहरू चल्दैछ गोर्खा राष्ट्र मुक्ति मोर्चालाई मात्रै किन टार्गेट गरिन्छ भन्ने कुराहरू पनि सोच्ने विषयहरू छ यसलाई पनि हामीले सोच्नुपर्छ हामीलाई पनि यता फर्किनु चाहिँ केही पनि समय लाग्दैन नि राजनीतिमा हामी पनि दाजुहरू सँगसँगै सेफ लाग्नु चाहिँ हामीलाई पनि समय लाग्दैन
तर हामी यता फर्किँदा के हुन्छ भन्दाखेरि जसले दार्जिलिङ पहाडमा मुद्दा बोकेर दिल्लीसम्म कुद्ने दरिलो दल चाहिँ हामीले आजसम्म पाएको छैनौँ जो चाहिँ आज गोर्खा राष्ट्र मुक्ति मोर्चाले गरिरहेको छ हाम्रोमा केही पनि छैन उहाँले पैसाको कुरा गर्दैछ के गर्दैछ जुन पिपिएसको कुरा उठन हुँदैछ है यो पटक यो वार्ताको तयारी दोस्रो वार्ताको तयारी पनि चलिरहेको तर अहिलेसम्म पनि पिपिएस के हो भनेर मुद्दा त्यहाँनिर खुलासा गरिएको छैन नि यस यो विषय प्रसङ्ग अलिकति अन्यता छ नि हेर्नुहोस् एउटा कुरो के हुन्छ भन्दाखेरि केन्द्र सरकार स्टेट र हाम्रो पक्ष हो होइन हाम्रो पक्षले हेर्नुहोस् कुनै पनि म जसरी राजनीति गोर्खा राष्ट्र मुक्ति मोर्चामा छु म गोर्खा राष्ट्र मुक्ति मोर्चाकै एडभोकेसी गर्छु नि त म यही दलको वकालती गर्छु नि त होइन त्यसरी नै अब दोस्रो सभा दोस्रो जुन चाहिँ त्रिपक्षीय वार्ता छ त्यहाँनिर केन्द्र सरकारको एउटा एजेन्डा हुन्छ जसरी पहिलो सभामा पहिलो त्रिपक्षीय वार्तामा यहाँको दलको के छ त्यो कुरालाई सुन्ने वार्तामा राज्य सरकारले के भन्छ त्यो कुरालाई सुन्ने अब त्यो त्यति बेलाको एजेन्डा हो नि त होइन र उहाँहरूको पनि हामी सुनौँ त्यसपछि पो त्यो पछि दुईवटा कुरालाई लिएर पो त्यहाँनिर बार्गेनिङ र एडभोकेसी गर्ने कुरा हुन्छ त तोलमोल गर्ने कुरा हुन्छ त्यति बेला पो सिमानाको कुरा आउँछ बङ्गालले कति छोड्छ र हामीलाई कति चाहियो तर आज त त्यो कुराहरू भएको छैन नि त होइन अब तपाईँलाई थाहा छ त जिटिए जस्तो व्यवस्था जहाँनिर चाहिँ कतिवटा मौजा छोडेर ल्याउँदा त 11 ट्रिपार्टाइट भएको हो यहाँ त हामी त त्यसलाई फर्काउने पक्षमा छौँ त्यो उनीहरूले छोडेको मौजा हिजो गरेको गल्तीलाई सच्याउने पक्षमा छौँ हामी होइन हामीले लडतरको एउटा सोचेर त्रिपक्षीय वार्ता बस्यो फोटो खिच्यो आयो डेलीको न्युज पेपरमा छाप्यो अथवा के गर्यो एडभर्टाइजमेन्ट गरेर राजनीति गरेको छैन नि होइन र जनताले यो कुरा बुझ्नुहोस् जनतालाई हामी रिक्वेस्ट गर्छौँ ढुक्कसँग बस्नुहोस् लोलो पोतोमा लाग्ने काम छैन यसो यो टाइम पास पोलिटिक्सपट्टि नगएर यसपालि मुद्दामै केन्द्रित बनेर केन्द्र सरकार ले जुन चाहिँ एउटा त्रिपक्षीय वार्ता सुरु गरेको छ त्यो वार्तालाई हामी केन्द्रित गरौँ र जति सक्दो जनताले जब जब दबाउ दिन्छ हामीले सोचेको भन्दा पनि बलियो व्यवस्था त्यति बेला बनिँदै जान्छ किनकि यो राजनैतिक मुद्दा हो राजनैतिक मुद्दा हुनुको कारण यो जनआवाज पनि हो जब जब जनआवाज बनिन्छ तब तब नै यो मुद्दाहरू बलियो भएर केन्द्र सरकार समक्ष पुग्छ र यसको छिनोफानो गर्नु सजिलो पर्छ